सुदूरपश्चिम प्रदेश को राजधानी रहेको कैलाली चार में चाहिँ एमालेबाट चुनावी प्रतिस्पर्धा हुनुहुन्छ। अहिलेसम्म यहाँ को चुनावी माहौल के छ, प्रचार प्रसार कसरी अगाडि बढाइराख्नु भएको छ यहाँले त्यसको बारेमा? अहिले हामीले यो निर्वाचन क्षेत्रमा अब मेरो दुई भागमा छ होइन, प्रदेश सभा र क ख अथवा एक दुई, त्यसलाई दुई भागमा बाँडेर हामीले त्यसको प्रचार प्रसार मूल समिति र फेरि अलग गरेका छौँ र उपसमितिहरू छन्, त्यसका विभिन्न विभागहरू बनाएको छ, प्रचार प्रसार विभाग, यातायातदेखि लिएर आर्थिक समिति, उपसमिति हो र यसले चाहिँ मूल परिचालन तलैसम्म वडा कमिटीसम्म परिचालन गर्ने हुन्छ र भइ पनि रहेछ र म आफै पनि जनता समक्ष जाने प्रयत्न गरिरहेको छु सबैसँग र यतिखेर माहौल चाहिँ अब हाम्रो पक्षमा एमालेको पक्षमा देखिन्छ। अहिले 74 वाम गठबन्धनको साझा उम्मेदवारका रूपमा चुनावी प्रतिस्पर्धा गर्नुभयो, सहज जित पनि प्राप्त गर्नुभयो। अहिले 74 समीकरण फेरिएको छ, त्यो फेरिएको समीकरणसँगको प्रतिस्पर्धालाई चाहिँ कसरी ट्याकल गर्ने रणनीति अख्तियार गरेर राख्नुभएको छ? अब यतिखेर के छ भने गठबन्धन एकातिर छ भने हामी एक्लै लडिरहेछौँ र एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न नसकेपछि गठबन्धनको आवश्यकता पर्यो हो राष्ट्रिय लेभलमै र यहाँ पनि अब गठबन्धनसँग लड्दा मुख्य त मेरो तागत भनेको म स्थानीय हुनु हो एक, दोस्रो हिजोदेखि यहाँको जनतासँग जोडिएको, जनताले मलाई बुझेको राम्रैसँग बुझ्या हुनाले मलाई त्यति असहज जस्तो लाग्दैन, किन भन्दा अब म परिचित एउटा हिजोदेखि यहीँबाट राजनीति सुरुवात गरेँ, बचपन यहीँमा हुर्किएँ, त्यो भएपछि यो क्षेत्रका हरेक निर्वाचन क्षेत्रको भूगोलदेखि यहाँको जनतासँग म पनि परिचित छु भने जनता पनि मसँग परिचित छ, त्यसले गर्दा अब मलाई हेर्ने दृष्टिकोण कुनै पार्टीको भन्दा पनि यो चाहिँ हाम्रो सबैको नेता है, यसले सबैका कुरा सुन्छ र अप्ठ्यारो परे बेला जहिले पनि सहयोग गर्ने र त्यसलाई समाधान गर्नेतिर समस्याको लाग्छ भन्ने कुरो जे छ त्यो नै मेरो लागि सकारात्मक अथवा पोजिटिभ हो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। कैलाली चारमा दुईजना डोटेलीहरू बिच नै खालको प्रतिस्पर्धा वा भिडन्त हुँदैछ भनिन्छ, तपाईँको पनि पुर्ख्यौली डोटी नै हो भने उहाँ अहिले नै उताबाट डोटीबाट यता चाहिँ चुनाव लड्न आउनु भएको छ, यो दुईजना डोटीवासीहरू नै चुनावी प्रतिस्पर्धामा जाँदै गर्दाखेरि चाहिँ यस यो डोटी कैलाली चारमा डोटीको भिडन्तलाई चाहिँ कसरी चाहिँ हेरिराख्नु भएको छ? अब म मेरो जन्म डोटी भए पनि म चाहिँ यहाँको स्थानीय नै हो, अब हामी हिजोदेखि यहाँको लगभग पुरानो बासिन्दा भने पनि हामीभन्दा पुरानो यो गाउँमा कोही पनि छैन र त्यो भएर पनि अब मान्छेले दुईवटा डोटेली भन्यो भने उहाँ चाहिँ के हो भने अहिले चुनाव लड्न आओ, यहाँको बसोबासी होइन, स्थायी पनि होइन, उहाँ फेरि यो चुनावपछि उहाँ फेरि डोटीमै जाने हो चुनाव लड्न, अहिले गठबन्धनको कारणले उहाँ चाहिँ के भयो भने यता सर्नुभयो बाध्य भएर, उहाँको पहिलेको बोली चाहिँ यो म चाहिँ जिल्लाबाटै लड्छ, जिल्लाले विद्रोह गर्छ भन्ने मान्छे अहिले गठबन्धनको कारणले यहाँ आउनुभयो, भोलि यहाँ पनि भोलि अर्कोले विद्रोह गर्ला, भोलि उहाँ कुन जिल्लामा जानुहुन्छ, अब डोटी त उहाँले छोडिसक्नुभयो, फेरि यो जिल्लामा पनि यो निर्वाचन क्षेत्रमा पनि भोलि उहाँलाई त अर्को गठबन्धन आवश्यक पर्ला भोलिको दिनमा, त्यो भएर उहाँ अर्को जिल्ला खोज्दै जानुहोला जस्तो प्रचण्डले भन्न त जनताले मलाई बोलायो भन्नुहुन्छ, उहाँ सर्दै सर्दै जानुभएको छ, अहिले गोर्खा पुग्नु भएको छ, त्यस्तै हाम्रो बलारजीको पनि होला, म त कहीँ जाने होइन, यही आफ्नो निर्वाचन क्षेत्रमा अडिग भएर बसिया छु, त्यो भएर यसले धेरै असर गर्दैन भन्ने लाग्छ। एमालेलाई केही
प्रतिकूल देखिरहेको छ यहाँकै स्थानीय तहकै पालिकाहरूदेखि ओडा तहसम्म जहाँ हेर्दै गर्दाखेरि पनि त्यो मतलाई कसरी क्यास गर्नुहुन्छ जो गठबन्धनको मतलाई चाहिँ अब हिजो भर्खरै एकताको निरन्तरतामा आएको थियौँ हामी भावनात्मक रूपले त्यहाँ जोडिएको थिएन धेरै चिजहरू मिल्या पनि थिएन भर्खर पार्टी निर्माणतिर हामी लागेका थियौँ र त्यसले केही असर स्थानीय तहमा गऱ्यो भने त अहिले हामीले स्थानीय तहमा भएका कमी कमजोरीहरूलाई सच्याएर अहिले चाहिँ के छ भन्दा पार्टीमा एक खालको एकताबद्ध छ युनिफाइड छ र सम्पूर्ण शक्ति त्यो कमजोरीबाट सिक्नुपर्छ भनेर पार्टीको पङ्क्ति चाहिँ लागेछ त्यो भएर त्यो स्थानीय तहको मत र अहिलेको मतमा धेरै अन्तर हुन्छ यही बिचमा पनि कैलाली चारमा एमालेका केही नेताहरूले चाहिँ असन्तुष्टि जनाएर केहीले राजीनामा पनि दिए यो केही अहिले पनि केही असन्तुष्टिको सुर सुनिन्छ नै यसलाई कसरी सम्बोधन गर्नुहुन्छ मक्सिर चारसम्म चाहिँ होइन त्यो इच्छा राख्नु स्वाभाविक हो र इच्छा राखिसकेपछि पार्टीले जुन निर्णय गर्छ त्यो निर्णयलाई मान्नु हरेक पार्टी सदस्यको त्यो दायित्व हो कर्तव्यभित्र पर्छ निर्णय नहुन्जेल आफूले आफ्ना विचारहरू राख्ने इच्छा राख्ने त्यो त उसको राइटभित्र पर्छ फेरि र अहिले मलाई लाग्छ जो तपाईँले भने जस्तो नजिक हामी निर्वाचनको नजिक आइपुग्दा अहिले त्यो खालको स्थिति होइन सबैले आआफ्नो ठाउँमा जिम्मेवारी बोध गर्नुभएको छ र लागि पर्नु भएको छ अहिले कसैमाथि शङ्का गर्नुपर्ने त्यो स्थिति छैन जस्तै कैलाली चारको हकमा जाँदै गर्दाखेरि यो कैलाली चारको विकास र समृद्धिका लागि चाहिँ तपाईँले अगाडि सारेका मुख्यतः एजेन्डाहरू के हुन् तपाईँले यो कैलाली चारबाट जित्दै गर्दाखेरि आगामी 5 वर्षमा कैलाली चारले के प्राप्ति गर्छ पहिलो कुरो त मैले जे हिजोका दिनमा यहाँ बिउ रोपेको छु त्यसलाई फलाउने र भित्र्याउने कुरो हो जस्तो मेडिकल कलेजलाई यहाँ धेरै पहलमा त्यो योजना हालियो अनि त्यसलाई पहलमा अगाडि बढाइयो एउटा संरचना तयार भएको छ र अब त्यसलाई हामीले मेडिकल विश्वविद्यालयको रूपमा यहाँ स्थापना गर्ने भनेका छौँ र त्यसले भोलि यो क्षेत्रमा एउटा स्वास्थ्यको मेडिकल हबको रूपमा काम गर्न सक्छ त्यो रूपमा हामीले विकास गर्ने प्रयत्न गर्छौँ दोस्रो यहाँ औद्योगिक कोरिडोरको कुरो छ जस्तो धनगढी अतरिया औद्योगिक कोरिडोर त्यसको डिपिआर भएर अगाडि बढिसकेका छ त्यसै गरी हरैयाको विशेष व्यापार क्षेत्र भनेर गरिएको छ त यसलाई यो निर्वाचन क्षेत्रभित्र यो दुईवटा चिज महत्त्वपूर्ण छ त्यसपछि जस्तो चुरेमा भोलिको दिनमा चुरे क्षेत्रको एकदमै सम्भावना र विश्वको सबैभन्दा राम्रो कफी उत्पादन हुन सक्छ भन्ने त्यसको माटोको परीक्षणले पनि दिएको छ त्यसलाई हामीले अमिलो सुन्तला र कफी अदुवा यो उत्पादनको हबको रूपमा चुरे क्षेत्रलाई लिन सक्छौँ र हामीले त्यो सुरुवात पनि गरेका छौँ अहिले यो सुन्तलाको पकेट क्षेत्र भनेर अमिलो जातको र त्यो भइसकेपछि भोलिको दिनमा कफी अनि यो माथि बुढेतोला खाइन डाँडा यसलाई पर्यटकीय क्षेत्रको रूपमा गोदावरीलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कुरो र त्यसै गरी विभिन्न ठाउँमा जस्तो गौरी गङ्गामा हामीले पहिले पनि यो गहुँ उत्पादन पकेट क्षेत्र भनेर गरेका थियो हाम्रो कृषि मन्त्री त्यति बेला गौरी शङ्कर हुनुहुन्थ्यो त यसलाई हामीले धान उत्पादन पकेट क्षेत्र गहुँ उत्पादन पकेट क्षेत्र यसलाई कृषिमा आत्मनिर्भर बनाउने यो क्षेत्रको जनतालाई एकदमै तपाईँको जीवनस्तरलाई माथि उठाउने र रोजगारी सिर्जना गर्ने मुख्य त यहाँको युवाहरू बाहिर जान नपरोस् अर्को यसलाई शैक्षिक रूपमा गुणस्तरीय शैक्षिक शिक्षालाई अघि बढाउने सुदृढ गर्ने जस्तो अब सामुदायिक विद्यालयहरूलाई पनि हामीले भवनहरू र त्यसको शिक्षण कलालाई अलि उन्नत प्रशिक्षित अहिलेको प्रविधिलाई प्रयोग गर्ने त्यसरी हामीले विस्तार गर्ने कुरो हुन्छ यहाँको जुन जङ्गल छ चुरेको संरक्षण र तल चाहिँ तपाईँको उत्पादन बढाउने कुरो र हामीले जुन प्रतिबद्धता पत्रमा भनेका छौँ
यहाँको उत्पादन स्वदेशी उत्पादन विदेशी बजार भनेपछि यहाँको उत्पादनलाई पनि हामीले बाहिर बजार दिने कुरो त त्यो उसमा यो निर्वाचन क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्छ त्यति मात्र होइन म यो निर्वाचन क्षेत्रमा पनि मात्रै सीमित हुने कुरो भएन सुदूरपश्चिमकै समग्र विकासमा यातायात क्षेत्र पर्यटन क्षेत्र तपाईँको औद्योगिक क्षेत्र र अझ तपाईँको पहाडतिर जो हाम्रा विभिन्न खानेहरू छन् जस्तो फस्फरस अनि मैले नै उद्योग वाणिज्य मन्त्री हुँदाखेरि त्यसको अध्ययन गराएको छु त्यसै गरी यहाँ चाहिँ फेरि सिमेन्ट उद्योग पल्लनलाई प्रचुर सम्भावना छ रासायनिक मलको कारखाना खोल्न सकिने त्यो छ अब दैजी यो छेला त्यो औद्योगिक क्षेत्रलाई अगाडि बढाउने कुरो जो शिलान्यास पनि भएर रोकिएको छ 1000 बिघामा विशेष गरी अब यो जस्तै 74 पनि तपाईँले यी मुद्दाहरू चाहिँ लगभग चुनावी एजेन्डाको रूपमा अगाडि सार्नु भएको थियो यो 5 वर्षमा त्यसको 15-20% पनि कार्यान्वयनमा गएको देखिएन आगामी 5 वर्षमा तपाईँले सारेका यी एजेन्डा चाहिँ कार्यान्वयनमा जान्छन् र सम्पन्न हुन्छन् भनेर यहाँका मतदाताले कसरी विश्वस्त हुन्छ मूल पक्ष त्यसको कार्यान्वयनमा गएको छ जस्तो मेडिकल कलेजको पुरै भवनहरू तयार भएर लगभग तपाईँको त्यो त 80% त्यसको सम्पूर्ण संरचना तयार भइसक्यो अब मात्रै के हो भने त्यसलाई कार्यान्वयनमा लैजाने अथवा हस्पिटल सञ्चालन गर्ने मेडिकल कलेजहरू सञ्चालनमा ल्याउने त्यो मात्रै बाँकी रह्यो त्यसलाई त एउटा निर्णयले पुग्छ र कार्यान्वयनमा जान्छ जस्तो अब दैजी छेलाको कुरो गर्नुहुन्छ भने त्यसको त शिलान्यास भइसक्यो अब त्यसलाई हामीले बाटोघाटो बिजुली त्यहाँ पुर्याइदिएर बत्तीहरू सबै चिजहरूलाई त्यो नक्साङ्कन गरेर त्यसको 3 उसमा विभाग त्यसलाई विभाजन गरेको छ क ख गमा अनि त्यो भएर त्यसलाई त्यो स्तरमा विभाजन गरेर त्यहाँको चाहिँ जङ्गल त्यो भित्र पर्छ औद्योगिक क्षेत्रभित्र त्यसलाई आवश्यकतामा खटानी गरेर वितरण गर्ने आह्वान गर्ने उद्योगीहरूलाई लगानी भित्र्याउने कुरो मात्रै हो त्यही एजेन्डा मात्रै होइन त्यो त्यसलाई हामीले जुन खालको त्यसको एजेन्डा छ प्रकृति छ त्यसले त समयको माग गर्छ नि त 5 वर्षभित्रै तयार हुने कुरो होइन फेरि 5 वर्षमा जे गर्न सकिन्थ्यो मैले त त्यो अवसर पाइनँ किनभने सरकार बाहिरियो मेरो सांसद पद खोसियो र म सरकारबाट बाहिरिएपछि कुनै पनि मैले उ गरेका योजनाहरू अगाडि बढ्न सकेन जस्तो धोधरा चाँदनी सुक्खा बन्दरगाह अथवा एकीकृत जाँच चौकी त्यहाँ अर्को चिज पनि छ जस्तो अन्तर्देशीय विशेष व्यापार क्षेत्र भनेर त्यहाँ दुइटै भारत र उसँगको छलफलबाट त्यसको अनुमतिबाट दुवैतिर हुनु पऱ्यो त्यो त सहमति हुनुपर्छ भारतको पनि उतापट्टि उसले राख्ने यता नेपालतिर हामीले राख्ने त्यो विशेष व्यापार क्षेत्र भन्ने कुरो त एउटा देशको कुरो होइन अब अर्को कुरो जस्तो एकीकृत जाँच चौकीको कुरो उसले पनि राख्नुपर्छ पारीबाट जो सहमति भएर अघि बढिसकेको छ त्यो कुरो त अहिले गठबन्धन सरकारले रोकेको छ त्यहाँ बजेट छ काम चाहिँ अगाडि बढाउन सकिने सबै चिज छ तर उसले अब किन रोक्यो त्यो त गठबन्धन सरकारले जान्ने कुरो हो मैले भन्दा पनि त्यो भोलि हाम्रो जित भइसकेपछि त्यो कामलाई त हामी फाइनलमा जस्तै अघि तपाईँले अघि जुन एजेन्डा अगाडि प्रस्तुत गर्नुभयो यी एजेन्डा लिएर मतदातासँग मत माग्दै गर्दाखेरि चाहिँ मतदाताको रेस्पोन्स के छ चुनाव जित्नेमा ढुक्क हुनुहुन्छ म चाहिँ ढुक्कै छु मतदाताको एउटै मसँग सिकायत छ अरू केही पनि छैन तपाईँ आउनु भएन बिचबिचमा भन्ने छ म त्यो व्यस्तताको कारणले जस्तो त्यति बेला कोरोना भयो महामारी भयो 74 एमाले र माओवादी मिल्दै गर्दाखेरि काङ्ग्रेसले डन्जुरा भएको ठाउँमा चुनाव जितेको थिएन योचोटि फेरि काङ्ग्रेस पहिलो शक्ति र दोस्रो शक्ति एक ठाउँमा आएका छन् त्यसैमा एमाले विभाजनको केही मार खेप्नु परेको छ भने यो बिचमा 10 चुनाव क्षेत्र जित्छ अब तपाईँले बुझ्नुपर्ने के हो भने जस्तो एमाले फुट्यो त माओवादीसँगको ठुलो हिस्सा यतापट्टि त आएको छ देशैभरिको र यहाँ सुदूरपश्चिममा म लगायत थुप्रै माओवादीहरू त्यो जोडिया छ नि त त्यो हामीले त्यसलाई हेरिरहेको छैनौँ त्यो बाटोलाई होइन त्यो भएर हामी जसरी
आकलन बाहिर हुन्छ त्यति कमजोर एमाले छैन र दोस्रो कुरो के हो भने अहिले यो गठबन्धनले फेरि यो त कतिखेर कसको चित्त बुझ्दैन कतिखेर को लड्छ अनि त्यो भएर यो त धेरै स्थायी हुन्न त्यो भएर एकल एमालेलाई बहुमत दिएर जानुपर्छ भन्ने देशैभरिको रुझान जो नेपाली जनताको छ त्यो त सुदूरपश्चिममा पनि छ त्यो भएर त्यो आधारमा हामीले हिजो एकता गरेर एउटा कम्युनिस्ट पार्टी बनाउनु भयो बहुमत पनि थियो त्यो जोगाउन सक्नु भएन अहिले एमालेलाई बहुमत दिँदै गर्दा एमाले 5 वर्ष सरकार चलाउँछ भन्ने ग्यारेन्टी के छ किनभने त्यतिखेरको नेकपाको नेतृत्व पनि केपिओलीले गरेका थिए भने अहिले एमालेको नेतृत्व पनि केपिओलीले नै गरेका छन् अब हिजोको परिस्थिति र अहिलेको परिस्थिति एमालेसँग भिन्न छ हिजो लामो समयदेखि दुईवटा पार्टीको नेतृत्व गरे नेतृत्वहरू एक ठाउँमा थिए जस्तो प्रचण्ड र केपिओली त्यसपछि 16 वर्षसम्म एमालेको नेतृत्व गरेको माधव नेपाल पूर्व प्रधानमन्त्री उहाँ पनि हुनुहुन्थ्यो र मालेको नेतृत्व गरेर लामो समय एमालेमा पनि शीर्ष नेतृत्वमै रहेर काम गरे पूर्व प्रधानमन्त्री झलनाथ पनि हुनुहुन्थ्यो त्यो भएर त्यहाँ त नेतृत्वको र आत्मकेन्द्रित महत्त्वाकाङ्क्षा जो बढेर गयो प्रचण्ड माधव नेपाल एरियाको यो कारणले त्यो भएको छ भने अहिले एमालेभित्र केपिओली निर्विकल्प हुन् उहाँलाई च्यालेन्ज गर्ने कोही छैन नि त अहिलेलाई निर्विकल्प हुन् र उहाँलाई च्यालेन्ज गर्ने मैले देखेको छैन र सबैले उहाँलाई स्वीकार गरेर उहाँको वरिपरि नै केन्द्रित भएर अहिले एमालेका नीति कार्यक्रमहरू र अथवा तपाईँले भन्न सक्नुहुन्छ यो समृद्ध नेपाल सुखी नेपाली भनेर जो हाम्रो पार्टीले ल्याएको छ एउटा कार्यदिशा समाजवादमा जाने त्यसलाई कार्यान्वयन उहाँको नेतृत्वमा अघि बढ्न सकिन्छ भनेर जसरी केन्द्रीय समितिले नै निर्णय गरेको छ उहाँलाई भावी प्रधानमन्त्री भनेर त्यहाँ मैले फेरि त्यो खालको अहिले केपी ओलीको विकल्प खोज्ने समय आएको छैन भोलिको दिनमा जस्तै सुदूरपश्चिममा अघि तपाईँले भन्नुभयो माओवादीको ठुलो पङ्क्ति आएको छ यता चाहिँ विभाजनको खासै समस्या छैन भन्नुभयो तर एमाले भित्रै हुँदै गर्दाखेरि पनि जो भीमरावल फ्याक्टरले चाहिँ सुदूरपश्चिममा ठुलो एक खालको एमालेलाई क्षति गर्छ भनेर पनि विश्लेषण गरिरहेका छन् यसलाई चाहिँ नेतृत्वको रूपमा चाहिँ यहाँ चाहिँ सुदूरपश्चिमको कमान्ड आफैले सम्हालिरहेको हुँदाखेरि तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ के छ होइन अब रावलजी पार्टीभित्रै हुनुहुन्छ र उहाँले आफ्नो विचार राख्नु स्वाभाविकै हो विचार राखिरहनु भएको छ तर त्यसको अर्थ उहाँले पार्टीलाई नै पराजित गर्ने खालको कुनै पनि त्यस्तो गतिविधि त मैले देखेको छैन उहाँले एमालेलाई मत पनि त माग्नु भएको छैन नि मत मागेर देखिँदैन कतै पनि बरु चाहिँ एमालेकै विरुद्धमा भण्डाफोर गरेकै देखिरहेको छ यसले प्रभाव पर्दैन र भने नै अब त्यो भण्डाफोर गर्दा त्यसको त जनताले कार्यकर्ताले राम्रैसँग मूल्याङ्कन गर्ला नि त त्यो उहाँको बारेमा मैले धेरै भन्नुपर्छ भन्ने होइन त त्यो भएर मैले पनि के देखेको छु भने उहाँ मौन बोल्न त बोलिरहनु भएको छ तर फेरि यहीँ बस्ने हो भने त भोलि उहाँले एमालेलाई पराजित गर्नु भने त उहाँलाई नै नोक्सान गरिदिनु भयो नि त त्यो भएर मलाई त्यस्तो लाग्दैन